नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आजको यस नयाँ भिडियोमा साथीहरू आजको यस भिडियोमा हामीहरू कुरा गर्न गइरहेका छौँ यी सेवाको प्रोफाइल पिक्चर चेन्ज सम्बन्धी धेरैजना साथीहरूले यी सेवा एकाउन्ट बनाउने बेला यी सेवामा आफ्नो प्रोफाइल पिक्चर लगाउनुहुन्छ अब तपाईँहरूले केही टाइमपछि आफ्नो यी सेवामा प्रोफाइल पिक्चर चेन्ज गर्न चाहनुहुन्छ तर तपाईँहरूको इसेवामा प्रोफाइल पिक्चर चेन्ज गर्न अप्सन आइरहेको छैन तपाईँहरूको मात्र होइन मेरो पनि इसेवामा प्रोफाइल पिक्चर चेन्ज गर्न अप्सन आइरहेको छैन म तपाईँहरूले देखाउन चाहन्छु यहाँनिर म आफ्नो इसेवा ओपन गर्छु ओपन गरिसकेपछि माथिपट्टि गर देख्नुहुन्छ प्रोफाइल आइकन यसमा क्लिक गर्छु क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू म आफ्नो इसेवाको प्रोफाइलमा आइसकेका छु अब साथीहरू यहाँनिर म प्रोफाइलमा क्लिक गर्दा प्रोफाइल पिक्चर चेन्ज गर्न अप्सन आइरहेको छैन साथै जतिचोटि यसमा क्लिक गर्दाखेरि प्रोफाइल पिक्चर चेन्ज गर्न अप्सन आइरहेको छैन यो प्रब्लम तपाईँहरूको र मेरो मात्र होइन जतिजना ई सेवा युजर हुनुहुन्छ सबैको प्रब्लम यो आइरहेको छ त्यसको सोल्युसनको लागि मैले ई सेवा सेन्टरमा कल गरेको थिएँ तर उसले के भनिरहेको छ म तपाईँहरूलाई रिकर्डिङ चाहन्छु हजुरको अलरेडी भइसकेको रहेछ है भेरिफाई भइसकेको अहिलेको लागि चाहिँ हजुरको फोटो चेन्ज गर्न मिल्दैन आगामी हजुरको यस्तो चाहिँ सर्भिस आयो भने हजुरहरूलाई जानकारी हुने हुन्छ है तर अहिले चाहिँ चेन्ज गर्न मिल्दैन है यो रेकर्डिङ सुनेर धेरैजना साथीहरूले बुझिसक्नु भएको होला तर साथीहरू नबुझ्ने साथीहरूलाई म एकचोटि भनिदिइरहेको छु त्यसले भनिरहेको छ अहिले रिसेन्टमा भेरिफाई आइडीमा प्रोफाइल पिक्चर चेन्ज गर्न मिल्दैन तर साथीहरू आगामी समयमा कुनै सर्भिस आउँछ अपडेट आउँछ भने तपाईँहरू मजाले आफ्नो प्रोफाइल पिक्चरलाई चेन्ज गर्न सक्नुहुन्छ तर साथीहरू तपाईँको यी सेवा आइडी अनभेरिफाइड छ भने तपाईँहरू मजाले आफ्नो यी सेवा प्रोफाइललाई चेन्ज गर्न सक्नुहुन्छ साथीहरू यो भिडियो हेरेर तपाईँहरूले सबै कुरा बुझिसक्नुभएको होला भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला र तपाईँ आफ्नो साथीहरूसँग धेरैभन्दा धेरै सेयर गरिदिनु होला अब तपाईँहरूसँग मिल्दैछु अर्को भिडियोमा जय नेपाल